फ्रेन्ड्स, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिसियनमा। र आज तपाईँहरूको माझ एउटा भिडियो ल्याएर आएको छु, जसमा चाहिँ यो इलेक्ट्रिक ब्लोअर या त इलेक्ट्रिक हिटर पनि भनेर भनिन्छ हामीले है, त्यो ल्याएर आएको छु। र यो एकदमै डेड कन्डिसनमा छ पुरै हो, अनि कम्पनी यहाँ हेरिरहनु भएको छ है कुन चाहिँ छ। र यो चाहिँ तपाईँको एलिमेन्ट फ्यान हिटर लिएको छ, हो तपाईँले देख्नुहुँदै होला, हो इलेक्ट्रिक फ्यान हिटर छ। अनि यो चाहिँ तपाईँको मोडल नम्बर है, अन्त यो 230 वोल्ट 50 हर्ट छ, हो अन्त पावर चाहिँ यसको चाहिँ कन्जम्सन चाहिँ यसले 2000 वाट लिँदो रहेछ, अन्त यसको 2000 वाट छ यो हो ब्लोवरको। अनि यहाँनिर स्विच हेर्नुभयो भने चाहिँ अब जस्तै यो मेरो अफ कन्डिसनमा भयो होइन, अनि यो गयो फ्यान घुमे होइन कुल गर्नुको लागि। अन्त यो एक नम्बर छ नि, यो एक नम्बर चाहिँ तपाईँको 1000 वाटमा पनि चल्छ यो, अन्त यहाँ टू लेखेको छ नि, यो 2000 वाटमा चल्छ होइन, अलरेडी मेन्सन गरेको छ। र 1000मा चलाउँछु भने पनि यहाँ चल्छ यो फ्यानको भयो है, यो तपाईँको अफ भयो हो। अब यो पुरा टोटली डेड कन्डिसनमा छ हो, अनि अब त्यसको लागि चाहिँ हामीले यसलाई सिरिजमा चेक गर्नु पऱ्यो है। र सिरिजमा चेक गर्दाखेरि चाहिँ तपाईँको बल्ब ग्लो भयो होइन यसरी, अब यो दुइटामा लगाउनुहोस् है, छैन कन्टिन्युटी होइन, यहाँ तपाईँले यसलाई अफ पनि गर्नुहोस् है, अफ गरे टूमा छ होइन, राख्नुहोस् बलेन है बल्ब होइन, टोटली तपाईँको यो डेट छ हो। अब सिरिजलाई निकाल्यो हो, अब चाहिँ यसलाई तपाईँले निकाल्नुहोस् हो। र निकाल्ने तरिका एउटा दुइटा तिनवटा चारवटा, यहाँनिर चारवटा स्क्रु लागेको रहेछ हो, चारवटा स्क्रु, यो चारवटा स्क्रुलाई तपाईँले पहिला खोलिदिनुहोस् हो। यो चाहिँ अलिकति हाम्रो स्क्रु ड्राइभर चाहिँ अलिकति मोटो हुँदो रहेछ कि, तर खोलिनु चाहिँ खोलियो कि, खोलिनु त खोलियो एकदमै पातला खाले स्क्रुड्राइभर चाहिँ योमा लाग्दो रहेछ हो। र पनि यो पनि काम त गऱ्यो, र फ्रेन्ड्स म यो तपाईँहरूलाई खोलिकन देखाउनेछु। फ्रेन्ड्स यहाँ मैले खोलिसकेँ हो, र हेर्नुहुँदैछ है कन्डिसन है, यो ब्लोअरको फ्यान त फुरिसकेछ हो मैलाले। अनि अब यसको चाहिँ हामीले पहिला सुरु चाहिँ के चेक गर्ने भन्दाखेरि चाहिँ हामीले अब यसको कन्टिन्युटी त हामीले चेक गऱ्यो अहिले पावर प्लगमा हालेर है, र कन्टिन्युटी त यसले बताएन होइन, यसले कन्टिन्युटी बताएन भनेपछि चाहिँ अब हाम्रो काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ एलिमेन्ट छ नि, यो एलिमेन्टमा हामीले चेक गरौँ होइन कि मेरो सिरिज ग्लो हुँदैछ उको छैन। अन्त अर्को कुरो चाहिँ तपाईँहरूले यो एलिमेन्टलाई म निकाल्छु बाहिर हो, अन्त यहाँ भित्र हेर्नुहोस् है, देख्नुहुँदैछ होला भित्र यहाँनिर है दुईवटा पत्ती छ नि भयो, माथि र मुनिको, यो दुईवटा चाहिँ एकअर्कासँग तपाईँको दुईवटासँग एकअर्कासँग चाहिँ टच हुनुपर्छ, मुनिको र बिचको टचै छ ट्याप्पै हो, त्यो फाँगा भएको भए चाहिँ तपाईँको मेरो यहाँ कन्टिन्युटी दिन्थेन यो दुइटाले, यो दुइटामा राख्दाखेरि हो। अब यो दुइटामा सिरिज ग्लो भयो भने चाहिँ मेरो यो कन्टिन्युटी बताउँदैछ, एलिमेन्ट ठिकै छ यहाँनिर हो, है दुइटा पत्ती त मेरो टच नै भइरहेको छ यहाँनिर ट्याप्पै छ हो, बेला राख्छु होइन, अब कन्टिन्युटी चेक गर्छु। कन्टिन्युटी बल्ब बल्यो भनेपछि चाहिँ तपाईँको त्यो ओके छ हो, बल्ब बलेन भनेपछि तपाईँको यो अलिकति दुइटा भित्रको जुन चाहिँ अहिलेको पत्ती देखाएँ नि मैले तपाईँको, यो दुइटा पत्ती मुनिको र बिचको त्यो पत्तीलाई चाहिँ जोइन गरिदिनुपर्छ, यसरी ट्याप्पै लगाइदिनुपर्छ हो। तर अब कन्टिन्युटी अहिले ग्लो भयो भने चाहिँ तपाईँको पर्दैन, त्यो ठिकै छ हो। अब त्यो पनि म जोडिकन देखाउँछु तपाईँहरूलाई हो, सिरिजमा हालेँ होइन, बल्ब ठिकै छ होइन, ग्लो हुँदैछ। अब यो दुइटामा राख्नुहोस्, बल्ब ग्लो भयो है, द्याट मिन्स मेरो एलिमेन्ट ठिकै छ यहाँनिर हो। अब यो दुइटा पनि ठिकै भयो तपाईँको होइन। अब अर्को प्रब्लम के हुन्छ योमा भन्दाखेरि चाहिँ अब हामीले लिड चेक गरौँ होइन, एउटा एलिमेन्ट त्यहाँ पनि हुन्छ हो, अन्त हामीले अब यो त हामीले खोल्नु सक्दैन हो, किनभने यहाँ नट भएको भए चाहिँ हामीले खोल्थ्यौँ, यो अलरेडी यो एलिमेन्टसँगले बनिएर आएको नि त
अन्त यो हामीले खोल्नु सक्दैन है, तर हामीले यसलाई इनकेसले मुनिको बिग्रेको छ अरे यो पत्ती हो, यो मुनिको पत्ती बिग्रेको छ भने चाहिँ हामीले के गर्नुसक्छ, यो तारलाई पनि यहाँबाट काट्यो, यो तारलाई पनि काट्यो, यो दुइटालाई हामीले डाइरेक्ट गर्नु पनि सक्छ। तर जुन चाहिँ हिटिङ एलिमेन्टको जुन चाहिँ कटआउट टाइम हुन्छ यो चाहिँ यसले काम गर्दैन हो, तपाईँको यहाँ अटो कट अर्को पनि छ यहाँनिर, यसले सेट गरेको हुन्छ टाइमिङ, यसले नै बताउँछ कतिमा राख्नु तपाईँले सेट गर्नु, ताकि अटो कट हुन्छ नि जब यो हिट गरेर यसले अटो कट गर्छ, जस्तै प्रेसमा गरेको थियो नि हामीले अटो कट, त्यस्तै हुन्छ योमा पनि। फेरि कति समय बादमा फेरि यो हिट हुन थाल्छ र एयर ब्लो गर्नु थाल्छ यसले होइन। र अब सेकेन्ड केस चाहिँ हामीले यसको यो त चेक भयो ठिकै छ है, अब हामीले यसको सेकेन्ड लिड चेक गर्नु अगाडि यसको एलिमेन्ट पनि चेक गर्नु, अटो कट त ठिकै छ यहाँबाट दुइटाको होइन, अटो कट ठिकै भयो, अब हामीले एलिमेन्ट चेक गरौँ। अब एलिमेन्ट चाहिँ यहाँबाट तपाईँको सरी यो मुनिको, यो मुनिको हेर्नुहोस् रातो एलिमेन्ट छ नि, यो रातो तार देख्नुहुँदैछ होइन, यो रातो तार होइन यहाँ छ यो प्लेट एलिमेन्ट, यो एलिमेन्टबाट चाहिँ यो रातो तार चाहिँ तपाईँको यहाँ गएको छ हो स्विचको यो टर्मिनलमा यो रातो भयो, अन्त अर्को यो चाहिँ एलिमेन्ट यहीँबाट आएको छ यहाँ टच छ सेकेन्डको पत्तीमा, यो ब्लू कलरको ब्लू एउटा यहाँ भयो टर्मिनल, एउटा रेड चाहिँ तपाईँको यहाँ छ नि जुन चाहिँ रेड, यो रेड चाहिँ तपाईँको स्विचमा गएको छ। अब यो र यहाँ चेक गर्नुहोस् तपाईँले, यहाँ यहाँ र यहाँ जहाँ चेक गर्दा पनि भयो एलिमेन्टको, कि यहाँ यो रातोमा यो तल्लोमा कि यहाँ कि यहाँ होइन कि तपाईँले यहाँ, द्याट मिन्स यो चाहिँ अटो कट त ठिकै भयो यहाँनिर होइन। अब एलिमेन्ट चेक गर्दैछु मैले सेकेन्ड केसमा चाहिँ, फर्स्टमा चाहिँ मैले यो अटो कट चेक गरेँ होइन, अब चाहिँ एलिमेन्ट चेक गर्नुहोस्। एलिमेन्ट चेक गर्दाखेरि तपाईँले त्यही हो तपाईँहरूलाई म यहाँ देखाउँछु, यो निस्किन्छ है यो जुन चाहिँ सेकेन्डको छ नि यो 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 सेकेन्डको, अन्त यहाँ लगाउनुहोस् यी बल्ब ग्लो भयो, भन्नुको मतलब मेरो एलिमेन्ट पनि यहाँ ठिकै छ, सबै ठिकै छ होइन, सबै ठिकै छ है। अन्त यो जुन चाहिँ स्विच छ, अब यो स्विच त ठिकै नै छ, राम्रै वर्क गर्दैछ हो, यो त तपाईँ त जान्दैन पनि है, बिग्रिँदैन पनि यो हो, यसलाई जहाँ थियो त्यहीँ राखिदिनुहोस्। यसरी यसको मुनि दुइटा होल हुन्छ हो, अनि यहाँ दुइटा छ नि, यो होलभित्र नै हालिदिनुपर्छ तपाईँले यसरी हो, यो भइहाल्यो होइन। अब चाहिँ हामीले कन्टिन्युटी चेक गर्नु पऱ्यो, अब कन्टिन्युटी चाहिँ कस्तो प्रकारले चेक गर्नु भन्दाखेरि चाहिँ वायरको, अब जुन चाहिँ योमा हामीले लेखेको हुन्छ नि राइट परेको, यताबाट हेर्दा त लेफ्ट पऱ्यो तर यता हाल्दा राइट पऱ्यो नि यो होइन, यो लेफ्ट एल लेखेको जुन चाहिँ छ, यो एल लेखेको चाहिँ फेस हुन्छ रेड कलरको वायर। अब हेर्नुहोस् यो रेड कलरको वायर आएर तपाईँको यो मुनि गएको छ हो, यो थर्मो स्टेटकै मुनि गएको छ, यो मुनि होइन मुनिलोमा मेन फेस थर्मोस्टेट, थर्मोस्टेटबाट काटेर सिधै त एलिमेन्टमा आएको, यो सेम त आइरन जस्तै होइन। अन्त यो मुनिको अन्त यो लेफ्ट वायर जुन चाहिँ छ नि, ए सरी लाइभ वायर जुन चाहिँ हाम्रो फेस वायर, त्यो र हामीले त्योमा सिरिज टेस्ट गर्नुहोस् एकचोटि। अब फेरि हाल्नुहोस् हो, फेरि हाल्नु भयो, कन्टिन्युटी दिँदैछ होइन। अब यो यहाँ हेर्नुहोस् ल तपाईँहरूलाई म कस्तो प्रकारले देखाउँ भन्दाखेरि चाहिँ है, यो त बस्दैन ल यसरी है, तपाईँहरूलाई देखाउनुको लागि यस्तो गर्छु है, बस्दैन रहेछ यो त यसरी हो। अब कस्तो प्रकारले देखाउँ भने नि, ए यस्तो यसरी पक्रेको छु है। अब तपाईँहरूले हेर्नुहोस् ल थर्मोस्टेटको जुन चाहिँ मुनि छ नि, यो मुनिको भाग देख्नुहुँदै होला है, मुनिको भागमा राख्नुहोस् ए, एलमा राखेँ होइन, एलमा राखेँ अन्त मुनिको भागमा बल्ब ग्लो भयो, ग्लो भयो होइन, द्याट मिन्स मेरो यो रेड वायर पनि मेरो ठिकै छ होइन, रेड वायर पनि मेरो यहाँनिर ठिकै छ हो। अब चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ, अब हामीले अब यो जुन चाहिँ एल एन छ नि न्युट्रल वायर, न्युट्रल वायर ब्ल्याक कलरको वायर हो होइन, यो ब्ल्याक कलरको वायर आयो यताबाट आएर तपाईँको यहाँनिर जोइन छ, एलिमेन्टमै गएको छ न्युट्रल होइन, आइरनकै जस्तो हो सिधै न्युट्रल, ए ब्ल्याक कलरको वायर यहाँ आएको छ है, ब्ल्याक कलरको वायर त्यहाँबाट फेरि यहाँनिर गएको छ होइन। अब हामीले यो न्युट्रल अनि यहाँनिर लगाऊ, अब यो त जोइन छ हो, यो त क्लेम गरेको छ, क्लिम्पिङ टुलले क्लेम गरेर यो हाम्रो हिटसिङ्कै भनौँ न होइन, यो हिटसिङ्क लगाइदिएको छ होइन। अब न्युट्रल र तपाईँको यसलाई त नखोलिरहँ यो जोइन्टलाई है, सिधै यो ब्लू कलरसँग यसलाई लुपिङ गरेर यहाँ दिएको छ होइन। अन्त यो दुइटालाई चेक गरौँ हामीले कन्टिन्युटी, अब न्युट्रलले पनि बतायो भने तपाईँको त्यो न्युट्रलको लिड पनि ठिकै छ, न्युट्रलमा राख्नुहोस् एउटा वायर यहाँनिर होइन, अन्त एउटा यहाँ राख्नुहोस्
Oh, eh, glow bhayo, glow bhayena. Testa prakarle earthing pani check garnus. Glow bhayeko chaina mero neutral, haina? Aba earthing kaha gayeko chha hernus. Earthing ta tapaiko aba aera yesko ta yaha joint raicha ho. Yesko ta yaha joint chha. Aba yo joint ta kholnu bhayena tara yo pugcha hola. Yaha nira. Hernus la, yo bhitra nira. Tar pukhnu parne ho ama tapai lai tyo pani garikina dekhaunchu ho jastai maile series hale ho ani series ko euta neutral euta us point ma halnus yesari earthing ma halnus ho earthing bataye na hai e thikai cha ho abo neutral ko tapai le halnu saknu huncha yesari nai yo mai halchu halera check garchu bhane pani thikai cha haina tapi ko iya ni ral no sesiri, oh neutral ral no bay siri ya na, ya mana, tapi le neutral macam mana sih, sih bayo, malah ya join mana lek sih, neutral le continuity batak sana, bandi mac bandi ku bandi ko maksud mero neutral wire cut sa, karena kai, oh, ani, elai iya rakhi dinos sesiri kape ali dinos, oh, ab neutral wire ya nos. Nah, kan ini rasa break sah, benar-benar hilir saya. Ih, ya ini rasa ih, ya ini stay. Dekno ba, dekno unda ya lah. Ya ini rasa tapi kok neutral war break sah. Ih, teh baru saja, istilah continuity paya na. Oh, abe ini nus mau elai tapi elai. Parti kita benar dekho nusu ah. Stay mira, yo. Wire stripper sa hai yo wire stripper le strip gare haina alikati alikati chani yaha garnu parne chha देखाउने छु जस्तै यो भएन अब यसलाई चाहिँ तपाईँले यसको बाहिरको जुन चाहिँ केबल छ है यसलाई चाहिँ तपाईँले निकालिदिनुहोस् र यहाँ हेर्नुहोस् अलिकति के चाहिँ प्रब्लम भइरहेको छ यहाँनिर भन्दाखेरि चाहिँ देख्नु भा ब्ल्याक कलरको जुन चाहिँ वायर छ ब्ल्याक कलरको वायरको इन्सुलेसन गएको रहेछ हो अब यसलाई काट्नु त अब यो ब्ल्याकलाई मात्रै यसरी मिलाउनु त तपाईँको उस हुन्छ मिल्दैन एउटा हुन्छ हो अब यो तिनवटालाई नै काट्नुपर्छ अब तिनवटालाई नै काटिदिनुहोस् यसरी तिनवटालाई नै काटिदिनुहोस् हो फेरि अलिकति इन्सुलेसन गर्नुहोस् हो इन्सुलेसन रिमुभ गर्नुहोस् हो यसरी हालिदिनुहोस् हो त्यहाँबाट यसरी निकालिदिनुहोस् हो त्यहाँबाट चाहिँ यसको पनि इन्सुलेसन यसरी निकालिदिनुहोस् हो अन्त राम्रोसँगले जोइन गरेर हो राम्रोसँगले तपाईँले टेप गरिदिनुहोस् यो पनि छ है र यसलाई पनि तपाईँले राम्रोसँगले टेप गराइदिनुहोस् हो फ्रेन्ड्स यो तपाईँहरूलाई म यो एकैचोटि जोडिकन देखाउनेछु यहाँ मैले सबै यो तिनवटा वायरलाई कनेक्ट गरेँ हो अन्त योमा पिभिसी टेप मारिदिएको छु है अन्त यदि त म तपाईँहरूलाई देखाइनँ भिडियो एकदमै लामो हुने थियो है त्यसै कारणले गर्दाखेरि मैले एकैचोटि यो तपाईँहरूलाई गरेर देखाएँ हो अनि अब सबै भयो हो अन्त अब चाहिँ हामीले टेस्ट गर्नु पऱ्यो है यसलाई सबै यहाँनिर कनेक्सन भयो है मैले जोडिदिएको छु अन्त अब चाहिँ यसलाई पनि हालिदियो हो यो त मेरो अफ होला होइन अफ भयो होइन अब हामीले कन्टिन्युटी चेक गरौँ यसको है फर्स्टमा त यसको कन्टिन्युटी ग्लो भएको थिएन होइन अब हामीले यसलाई सिरिज हालौँ है अन्त अब हेरौँ कन्टिन्युटी मेरो यो अफ छ
अन गरे हेर्नुस् पङ्खा घुम्यो होइन देख्नुमा प्रब्लम चाहिँ कहाँ थिएछ हाम्रो न्युट्रल वायर चाहिँ कट भइरहेको थिएछ हो अनि यसलाई पनि हेर्नुहोस् हो यो म कन्टिन्युटी बताएँ ताकि मेरो यो हिटिङ एलिमेन्ट रेडी भयो हो यो दुई हजार वाटमा पनि मेरो बल्ब ग्लो भयो हेर्नुहोस् हो फ्यान चाहिँ किन घुमेको भन्दा चाहिँ यहाँ मैले यो त अफ भयो होइन फ्यानको मोडमा राखेको छु नि त हो हेर्नुहोस् ल ए फ्यानको मोडमा छ नि त यो हो अब एक नम्बर 1000 वाटमा राख्नुभयो भने तपाईँको बल्ब ग्लो हुन्छ है कन्टिन्युटी बतायो 2000 वाटमा राख्नुहुन्छ भने तपाईँको कन्टिन्युटी बताउनुपर्छ यसले यसरी ए बतायो होइन जस्तै मेरो ब्लोवर अब ओके कन्डिसनमा भयो ए हो प्रब्लम चाहिँ यति नै थियो हो अब यसलाई हामीले एसी सप्लाईमा हालेर हेर्नुपर्छ हो यति हो फ्रेन्ड्स है अनि यो अलिकति मैला छ है अनि यो मैलालाई पनि हामीले अलिअलि सफा गरिदिउँ हो फिलहाल त मेरोमा यो यस्तो टुथ ब्रस नै छ हो फिलहाल त हो यसले नै सफा गरिदिएको अलिअलि हो र फ्रेन्ड्स यो सफा गरेर हो यसको कभरहरू लगाएर है म तपाईँलाई एसी सप्लाईमा हालेर यसलाई चलाएर म देखाउनेछु म तपाईँहरूलाई एसी सप्लाईमा यसलाई चालु गरेर देखाउनेछु हो अब जस्तै यो पावर प्लग पोइन्ट चाहिँ मेरो एकदमै ठुलो थियो कि अन्त यो मेरो यो 6 एम्पियरको 3 पिन सकेटमा पोसेन हो अब त्यसको लागि मैले यो पावर पट लिएको छु पावर पोइन्ट लिएको छु सरी है अनि यो चाहिँ अब इजीसँगले यहाँनिर पस्छ हो अन्त अहिले जस्तै यो मेरो अफमा छ है मैले यसलाई हालेँ होइन पावर पोइन्टमा हालेँ यसरी हेर्नुहोस् ल है त्यही भएर चाहिँ मैले यहाँनिर ल्याएर यो पावर पोइन्टमा ल्याएर तपाईँहरूलाई टेस्ट गरेर देखाएको होइन ल मैले अन गरेँ होइन मेरो अफ छ होइन अब म यसलाई अन गर्छु यहाँ हेर्नुहोस् फ्यान घुम्यो होइन देख्नुभयो हो अब यसलाई फेरि एक नम्बरमा लोकेँ अब यहाँ हेर्नुहोस् हिटर मेरो तातो हावा आउनु थालेँ पुरै तातो हावा आउनु थाल्यो मिन्स आजको भिडियोमा यति नै थियो र आशा गर्दछु कि तपाईँहरूलाई यो मेरो भिडियो मन पऱ्यो होला भनेर अनि मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् तपाईँहरूको फ्रेन्ड्सलाई सेयर गरिदिनुहोस् नोटिफिकेसन बेल आइकन पनि क्लिक गरिदिनुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् फ्रेन्ड्स अनि ताकि मेरो नयाँ नयाँ भिडियोहरू तपाईँहरूमा चाहिँ छिटोभन्दा छिटो पनि आउनेछ अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूको कम्ती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा र धन्यवाद